नमस्ते। एबीसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजका हाम्रो अतिथि हुनुहुन्छ सुशील पोखरेलजी, उहाँ एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ सुस्मित एनर्जी। सुशीलजी नमस्ते। नमस्ते। वेलकम टु द सो। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै ठिक छ। अब तपाईँ युवा उद्यमी हुनुहुन्छ, एनर्जीशील हुनुहुन्छ, एकदमै एनर्जेटिक हुनुहुन्छ होइन, र अब एनर्जीको एरियामा पनि काम गरिरहनु भएको छ, निकै लागिरहनु भएको छ, त्यसमा तपाईँलाई धेरै शुभकामना पनि छ सुशीलजी। अहिले रिसेन्टली तपाईँ कुन चाहिँमा बिजी हुनुहुन्छ? अहिले हामीले सुस्मित इनर्जी मार्फत हाइड्रो पावर डेभलपमेन्टको सेक्टरमा काम गरिरहेका छौँ। म्याग्दीमा हाम्रो 57 मेगावाटको र थप त्यसमा एउटा कुनमान खोला भन्ने छ, अर्को खोला म्याग्दी खोलाभन्दा माथि, त्यहाँ 20 मेगावाट, त्यो दुईवटै प्रोजेक्टको हामीले पावर पर्चेस एग्रिमेन्ट PPA सक्यौँ र अब कन्स्ट्रक्सनको लागि पहुँच मार्ग जुन रोड एक्सेस बनाउनु पर्ने हुन्छ त्यसको लागि हामी कसरी अगाडि बढाउन सकिन्छ भनेर स्थानीय समुदाय टिमहरूसँग छलफल गरिरहेका छौँ। हजुर सुशीलजी, अब यो जुन एनर्जी जुन हामी विद्युतीय एनर्जी हामी जुन कुरा हामी गर्न चाहिरहेको छौँ, अब जस्तो यहाँलाई त सबै थाहै छ, त्यही पनि म यहाँलाई रिकल गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घले जुन सन् 2030 सम्ममा विश्वभरिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि ठाउँ छ, त्यहाँ एनर्जीको एक्सेस सबैलाई पुगोस् भन्ने किसिमको उहाँहरूको एउटा चार्टरमा उल्लेख गर्नुभएको छ र नेपालले पनि त्यसको बारेमा एउटा श्वेतपत्र जारी गरेको थियो र 2028 सन् 2028 सम्ममा चाहिँ त्यो पुग्छ भनेर उहाँहरूले नेपाल गभर्मेन्टले, नेपाल सरकारले, सम्बन्धित निकायले यसको बारेमा चाहिँ उहाँहरूको धारणा आइसकेको छ। सो अहिलेको जुन खाले प्रगति भइरहेको छ, अहिले खाले जुन खाले यो एनर्जी सेक्टरको बुमिङ भइरहेको छ, त्यो लक्ष्य प्राप्तिको लागि यहाँले कति सम्भव देख्नु भएको छ र यहाँहरू निजी सेक्टरमा जुन तरिकाले लागिरहनु भएको छ त्यसले प्राप्तिलाई कति छिटो पार्छ? एकदमै राम्रो प्रश्न सोध्नुभयो। यदि युनाइटेड नेसन्सको गोलहरूलाई हेर्ने हो भने युनाइटेड नेसनको सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गतको 7औं गोल चाहिँ इलेक्ट्रिसिटी फर अल भन्ने छ, जो चाहिँ हरेक व्यक्तिसँग इलेक्ट्रिसिटीको पहुँच पुग्नुपर्छ भन्ने हो र जसको लागि चाहिँ युनाइटेड नेसनले सन् 2030 सम्ममा हरेक व्यक्ति र हरेक हाउस होल्डमा इलेक्ट्रिसिटी पुर्याउनु पर्ने लक्ष्य राखेको छ। त्यही कुरालाई चाहिँ नेपाल गभर्मेन्टले पनि जुन भर्खरै जारी गरिएको श्वेतपत्र थियो, त्यो श्वेतपत्रमा 2028 भित्रमा हरेक हाउस होल्डहरू इलेक्ट्रिसिटीको पहुँचमा, विद्युतको पहुँचमा पुग्नुहुन्छ र त्यसलाई अगाडि बढाउन सकिन्छ भनेर लक्ष्य राखेको छ र त्यो लक्ष्य पुरा गर्नको लागि पनि जुन उद्देश्यहरू प्राप्त गरिएको छ, अब आउने 5 वर्षभित्रमा 5000 मेगावाट र 10 वर्षभित्रमा 15000 मेगावाट विद्युत उत्पादन गर्नको लागि सरकारले नीति नियम र पोलिसीहरू बनाइरहेको छ र त्यही अनुसार कामहरू पनि अगाडि बढिरहेको छ। हामी विश्वस्त छौँ, हामी एज अ प्राइभेट डेभलपर, निजी क्षेत्रको विकासकर्ताको हिसाबले भन्दाखेरि यो सम्भव छ, तर हामी सबैजना संयुक्त रूपमा गभर्मेन्टको पोलिसी, रुल्स, रेगुलेसनहरू पनि त्यो उद्देश्य प्राप्ति गर्नको लागि फेसिलिटेट गर्ने खालको हुनुपर्दछ। हजुर सुशीलजी, अब यो हेर्दाखेरि एउटा मसँग एउटा अनौपचारिक डाटा पनि छ, त्यो तपाईँलाई त्यसलाई पनि करेक्ट गर्नु होला। जस्तो एसियामै हामी नेपालीहरू सबभन्दा कम विद्युत खपत गर्ने व्यक्तित्वमा पर्दो रहेछौँ। साउथ एसियामा पनि सबैभन्दा कममा पर्दो रहेछौँ। एकातिर हामी यो छौँ, अर्कोतिर हाम्रो अहिले पनि 30-35% जनसङ्ख्याको जुन एउटा विशाल भाग छ, त्यहाँ चाहिँ हामी विद्युत पुर्याउन सकिरहेको छैनौँ भन्ने एउटा तथ्याङ्क छ। यस्तो अवस्थामा यो अब 10 वर्षभित्रका, अहिले हामी 18मा कुरा गरिरहेको छौँ, 10 वर्षभित्रमा यो गोल प्राप्तिको लागि चाहिँ कसरी सम्भव हुन्छ? एकदमै राम्रो प्रश्न उठाउनुभयो। यदि हामीले संयुक्त रूपमा यो उद्देश्य जुन लक्ष्य राखिएको छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि यसका विभिन्न स्टेक होल्डरहरू छन्, जस्तो प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर, गभर्मेन्टभित्रका पोलिसी मेकिङ निकायहरू जुन छन्, उहाँहरू सबैजना एकै ठाउँमा आएर हामी वान विन्डो पोलिसी अन्तर्गत काम गर्न सक्यौँ भने सम्भव छ। अन्यथा यो अलिक बढी महत्त्वकाङ्क्षी पनि छ। तपाईँले भने जस्तै हाम्रो विद्युत खपत यदि वर्ल्ड बैंकको डेटालाई मान्ने हो भनेदेखि हामी 139 किलोवाट आवर मात्रै हाम्रो बिजुलीको खपत छ प्रति वर्ष। त्यो भनेको साउथ इस्ट एसिया अथवा एसियाकै सबैभन्दा लोएस्ट साख अन्तर्गत सबभन्दा लोएस्ट बिजुलीको खपत हो। त्यसको मतलब हामीसँग धेरै ठुलो सम्भावना छ भन्ने पनि हो। यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ र अहिले नि भर्खरै जुन प्रकाशित गरिएको डेटा थियो, नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने अनग्रिड, अफ ग्रिड दुवैतिरको इलेक्ट्रिसिटीलाई चाहिँ हामीले पुर्याउने माध्यमलाई हेर्दाखेरि चाहिँ अझै पनि 30% भन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छैन, जसले गर्दाखेरि त्यो 30% जनतामा विद्युत पुर्याउन त हाम्रो आफ्नै एउटा चुनौती छँदैछ गभर्मेन्टको अथवा प्राइभेट डेभलपरहरूको लागि त्यो एउटा अवसर छँदैछ। तर सँगसँगै हेर्ने हो भने हामीले हाम्रो खपतको कन्जम्सन प्याटर्न पनि त बढाउन सक्ने भयौँ।
हामी किन साउथ एसियाको सबैभन्दा लोएस्ट इलेक्ट्रिसिटी कन्जम्सनको कन्ट्रीको ट्याग लाएर बस्ने? हाम्रा ती इलेक्ट्रिसिटी कन्जम्सनका प्याटर्नहरूमा परिवर्तन गर्न सक्छौँ कि? हाम्रो विद्युत खपतका माध्यमहरू बढाउन सक्छौँ कि? त्यसमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। हजुर, यो भन्दाखेरि जस्तो अर्को जुन हाम्रो छ नि नेपालको जुन विद्युतको चार्ज छ त्यो चाहिँ कम्पेरिटिभ अरू विश्वको अरू देशहरूमा भन्दा महँगो छ भन्ने कुरा पनि बेला बेलामा चाहिँ यसको आरोप लगाइने गरिएको छ। यो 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 विद्युतको धेरै जब हामीका चाहिँ त्यसको चाहिँ सम्भावना देखिएको त्यसको उत्पादन हुन्छ भने त्यो रेट घट्न सक्ने अवस्था कस्तो छ? डेफिनेटली यो चाहिँ एउटा विश्वकै अर्थतन्त्रमा हेर्ने हो भने डिमान्ड एन्ड सप्लाईसँग सम्बन्धित कुरा हो। यदि तपाईँसँग बढी डिमान्ड छ, तपाईँसँग कम डिमान्ड छ र सप्लाई के छ। आजको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि नेपाल विद्युत प्राधिकरण 20% लिकेज भन्नाले 20% जति यसको रेभेन्यू आउनुपर्ने थियो 20% लिकेज हुँदाखेरि चुइँदा पनि विद्युत प्राधिकरण पहिलोचोटि नाफामा गएको छ। यसको मतलब हामीले प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टरबाट बिजुली उत्पादन गरेको बिजुली उत्पादन गरेर त्यसलाई किनेर डिस्ट्रिब्युट गर्ने च्यानलमा 20% इरर हुँदाखेरि 20% लिकेज हुँदाखेरि पनि प्रफिटेबिलिटीमा गइरहेको छ भनेदेखि मेबी त्यहाँनिर हामीले विद्युतको रेटमा घटाउन सक्ने सम्भावना रहन सक्छ कि। तर आजको जस्तो जुन कन्टेक्स्ट छ तपाईँको एउटा मात्रै बायर छ, हामी धेरैजना विद्युत उत्पादनकर्ताहरू छौँ, सरकारी छ, गैर सरकारी छ, नाफामूलक छ, गैर नाफामूलक छ, विभिन्न संस्थाबाट बिजुली उत्पादन भइरहेको छ। तर त्यसको बायर सिङ्गल बायर नेपाल विद्युत प्राधिकरण मात्रै हो। यदि बायर आफैमा पनि कम्पिटिसन भयो भने एउटाको बायरको सट्टा नेपाल विद्युत प्राधिकरणको सट्टा अरू संस्थाहरू सार्वजनिक संस्थाहरू प्राइभेट संस्थाहरू आए भनेदेखि त्यो विद्युत खरिद बिक्रीमा पनि एक किसिमको बार्गेनिङ पावर हुन्छ र त्यसको प्रत्यक्ष अप्रत्यक्ष लाभ साधारण जनतामा पुग्छ। त्यो भनेको हामीले तिर्ने बिजुलीको रेट आजको भन्दा घट्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर अहिलेको करेन्ट रियालिटीमा हेर्ने हो भने त्यो सम्भावना चाहिँ अलि टाढा छ, तर नहुने चाहिँ छैन। किनभने सरकारले भर्खरै विद्युत नियमन नियोग भनेर गठन गर्दैछ र त्यसको अहिले अध्यक्षलाई नियुक्ति गर्नेको लागि ठुलो चर्चा परिचर्चा भइरहेछ त्यसमा, जसले चाहिँ मल्टिपल बायर इलेक्ट्रिसिटीको जुन खरिदकर्ताहरू छन् त्यसमा विद्युत प्राधिकरणभन्दा बाहेक फरक कम्पनीहरू पनि हुन सक्ने, प्राइभेट सेक्टरहरू पनि आउन सक्ने र इन्टरनेसनल बिडिङको एउटा स्ट्यान्डर्डमा काम गर्न सक्ने भनेर कुराहरू भइरहेको छ। हजुर, सुनिलजी, यो जुन एनर्जीको कुरा गर्दाखेरि विद्युतीय एनर्जीको कुरा गर्दाखेरि जहिले पनि विद्युत प्राधिकरणले अब यो हाइड्रोको कुरा त आफ्नो ठाउँमा भइ नै हाल्यो होइन, उसको रोलमा चाहिँ वैकल्पिक ऊर्जाप्रतिको डेभलपमा चाहिँ उसले कस्तो कस्तो काम गरिरहेको छ र यो जुन टोटालिटी अहिले हामीले कुरा गरिरहेको छौँ 2028 सम्ममा चाहिँ यो सबै पहुँचमा पुर्याउने भनेर यो समग्र एनर्जीकै हो कि यो चाहिँ हाइड्रो मात्रै हो? 2028 सम्म चाहिँ यो चाहिँ इनर्जी फर अल, त्यो चाहे अफ ग्रिड होस् अथवा अनग्रिड हो, यो हाइड्रोसँग सम्बन्धित मात्रै छैन। इनर्जीका स्रोतहरू नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले सबैभन्दा मेजर डोमिनेन्स हाइड्रो पावरकै छ। त्यो नेपालमा होइन विश्वभरि नै हेर्नु भने हाइड्रो पावरको डोमिनेन्स 23% छ र यो चाहिँ 2040 सम्ममा घटाएर 16% बनाउने उद्देश्य राखिएको छ। र यसको वैकल्पिक स्रोतहरू जुन अहिले सोलर चाहिँ विश्वभरि नै चर्चित रूपमा यसको सबैभन्दा फर्स्ट अल्टरनेटिभको रूपमा देखा परिरहेको छ। यसका केही समस्या होलान्, केही समाधानका उपायहरू पनि होलान्, तर अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा विकल्पको रूपमा लिएको भनेको हाइड्रोको विकल्प भनेको सोलर हेरिएको छ। र नेपालको कन्टेक्स्टमा सोलर पावर हाइड्रो पावर जुन इलेक्ट्रिसिटी हामीले खपत गरिरहेका छौँ, जुन अहिले हामी यही क्यामेराको लाइटमा बसेर कुरा गरिरहेका छौँ, तेस्रो विन्ड एनर्जीको नि हावाबाट निकाल्न सक्ने विद्युतको बारेमा नि अनुसन्धानहरू भइरहेका छन्। पोटेन्सियल कस्तो छ, कति अगाडि बढ्न सक्छ, हामी यसलाई छलफल भइरहेछ, गभर्मेन्टले रिसर्च गरिरहेछन्, केही संस्थाहरू यसलाई कार्यान्वयन नै गरिसक्नु भएको छ। बायोग्यासको कुराहरू अगाडि बढिरहेछ, इन्धनको रूपमा खपत भएको कुरा, र हाम्रो जुन ट्रेडिसनल हामीले गाउँघरमा दाउराबाट निकाल्ने इन्धनबाट पनि एउटा ठुलो हिस्सा आजको दिन पनि त्यसमै निर्धारित भएर बसिरहेको छ। डेटालाई हेर्ने हो भने लगभग 43% जनसङ्ख्या भएको घरहरू हाउसहोल्डहरू आज पनि उहाँहरूको इन्धनको मुख्य स्रोत भनेको दाउरा, गुइठा र दाउरासँग सम्बन्धित बेसबाट भएको छ। वुडन बेस सोर्स रिसोर्सको रूपमा इनर्जी खपत भइरहेको छ। हजुर, अब सम्पर्कमा हेर्दाखेरि जस्तो जुन तरिकाले तपाईँले यसमा रिसर्च गर्नुभएको छ, इन्भल्भ हुनुहुन्छ र कम्प्लिटली यसैमा हुनुहुन्छ तपाईँ होइन। अब पहिला भन्दाखेरि के छ भने स्थिर सरकार छैन, सरकारमा अनस्टेबिलिटी छ र विकास गर्न सकेन भन्ने कुरा मान्छेका नेपालकै गुनासोहरू हुन्थे हामी हामी सबैको। अब त स्थिर सरकार छ, स्थिर नीति छ, जति पनि राजनीतिक रूपमा हुनुपर्ने जति पनि अभ्यास सकिसकेको छ, अब आर्थिक र समृद्धिको कुरा बाहेक छैन।
यस्तो अवस्थामा तपाईँले नेपालको यो समग्र एनर्जीको डेभलपमेन्टमा चाहिँ चुनौतीहरू कस्तो देख्नु भएको छ, यसका चाहिँ अपर्च्युनिटी कस्तो देख्नु भएको छ र यसका सम्भावनाहरू कस्तो छन्? एकदमै राम्रो प्रश्न सोध्नुभयो। खासमा चाहिँ यसलाई हामी अवसरबाटै जाउँ। चुनौतीहरू त सधैँभरि हामीले कुरा गर्दै गरिरहेका छौँ, जुन तपाईँले पनि गरिरहनु भएको छ, हामी सबैजना। तर अवसर हेर्ने हो भने स्पेसली यदि एनर्जी सेक्टरको बारेमा कुरा गर्ने हो भनेदेखि हामी मार्ग प्रशस्त गर्दैछौँ, हाम्रो मार्केट भोल्युम साइज बढाइरहेका छौँ। अघि जति पनि यी चुनौतीहरू थिए त्यो आफैमा हाइड्रो पावर सेक्टरको लागि सबैभन्दा ठुलो अवसर हो। जुन अवसर यहाँलाई उल्लेख गरेँ, सबैभन्दा लोएस्ट इलेक्ट्रिसिटी कन्जम्सन, त्यसको मतलब हामी मार्केट एक्सपान्ड गर्न सक्दो रहेछौँ पहिलो। दोस्रो, विश्वभरि नै इलेक्ट्रिकल कारहरूको बारेमा कुराहरू आइरहेको छ। हाम्रो देशको गभर्मेन्टले यदि हामी वर्ल्ड ब्याङ्कबाट अन्य सेक्टरबाट जहाँ कार्बन क्रेडिट भनेर पैसा दिन्छ, जुन धनी देशहरूले कार्बन उत्पादन गरे बापत उनीहरूले एउटा एक्स एमाउन्ट अफ मनी कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ र त्यो चाहिँ कार्बन कम उत्पादन गर्ने देशहरू, त्यो भनेको नेपाल जस्ता देशहरूले त्यसको फाइदा लिन सक्छन्। दुर्भाग्यवश हाम्रो सरकारले त्यो लेभलको लबिङ गर्न नसकेको कारणले गर्दाखेरि अहिलेसम्म हामी ठुलो फन्ड नेपाल लिएर आउन सकेका छैनौँ, जुन हाम्रो अवसर हो तर हामीले ल्याउन सकिरहेको छैन, पहिलो कुरा। दोस्रो कुरा, इलेक्ट्रिसिटी कन्जम्सनको प्याटर्नहरूमा हामीले बढाउन सक्यौँ भने त्यो हाम्रो लागि अवसर हो। जस्तो यदि हामीले इलेक्ट्रिकल भेहिकलहरूलाई प्रमोसन गर्न सक्यौँ भनेदेखि, इलेक्ट्रिकल भेहिकलहरू नेपाल लिएर आउँदाखेरि सब्सिडी दिन सक्यौँ भने, राजस्वमा छुट दिन सक्यौँ भनेदेखि ती गाडीहरू, नम्बर अफ भेहिकल्सहरू बढ्छन्। त्यसको लागि तपाईँलाई इलेक्ट्रिकल चार्जको एउटा डिस्ट्रिब्युसन पोइन्टहरू पनि थपिन सक्छ। जसरी हरेक पेट्रोल पम्पहरू आज खुलिरहेका छन्, ती पेट्रोल पम्पको एउटा युनिट साइडमा हामीले इलेक्ट्रिकल भेहिकल्सको लागि चार्जिङ स्टेसन राख्न सक्छौँ। यदि हामीले त्यहाँ चार्जिङ स्टेसन राख्न सक्यौँ भने सर्टेन किलोमिटरको डिस्टेन्समा गर्दाखेरि अल नेपाल हामी इको फ्रेन्डली भेहिकल्सहरू मुभमेन्टको लागि आरामले काम गर्न सक्छौँ, जुन सरकारको उद्देश्यभित्र पनि छ। बाई 2020 प्रदेश नम्बर 3 को सरकारले हामी गर्छौँ भनेर लागि पनि सक्नु भएको छ। केही न्युजहरू आइरहेका छन्, तर एउटा दुईटा होइन, हामी म्यासी रूपमा सरकार आफै यसको लागि एडभोकेट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तेस्रो चाहिँ हाम्रो जुन प्याटर्न आजको दिनमा बत्ती केलाई भन्दाखेरि बत्ती बाल्नलाई मात्रै प्रयोग भइरहेछ र हामी फर्चुनेट पनि छौँ जुन बेलामा हाम्रो देशमा ब्लकेड भएको कारणले गर्दाखेरि हामीसँग ग्यास नहुँदाखेरि इन्डक्सनको चुलोबाट पनि हामी खाना पकाउन सिक्यौँ र बानी पर्यौँ। आज हामी धेरै घरहरूमा त्यो ग्यास चुलोलाई रिप्लेस गरेको छ इन्डक्सनले, र हामी इन्डक्सनको इलेक्ट्रिसिटी जुन कन्जम्सन छ त्यो प्याटर्नलाई हामीले बढाउन सक्यौँ भने एउटा ठुलो पैसा जुन आज इन्धनको रूपमा हाम्रो डलर बाहिर गइरहेको छ इन्धन खपत गरेर, त्यसलाई हामी हाम्रै देशमा बचत गरेर राख्न सक्छौँ र त्यसले जुन बजेटको डेफिसिट देखिया छ, डलरको डेफिसिट देखिया छ, त्यसलाई चाहिँ सहयोग पुर्याउनलाई अगाडि बढाउन सक्छ। हजुर, सुनिल, यो जस्तो केही समय अगाडि हामीले समाचार पढ्न पाएको थियौँ, भारत हुँदै हाम्रो चाहिँ बत्ती तेस्रो मुलुकमा पनि निर्यात हुन सक्ने सम्भावना बढिरहेको छ भन्ने कुराहरू आइरहेको थियो, यो चिजहरू होइन, र निकै छिटो नै गर्न सक्ने भन्ने कुरा पनि देखिरहेको छ। यो जुन हाम्रो प्रडक्ट छ यसलाई निर्यात गर्न सक्ने सम्भावना कसरी बढिरहेको छ अहिले? यो चाहिँ अलि इन्ट्रेस्टिङ छ। यो नहुने नै हुने हो, तर हुने भएर नि यतिसम्म भएको छ। अहिलेको सबैभन्दा नजिकको र सम्भावना भएको देश भनेको भारत बाहेक बङ्गलादेश हो, जसलाई भर्खर रिसेन्टली बङ्गलादेशको सचिवज्यूहरू, ऊर्जा मन्त्रालयको सचिवज्यू, नेपालको सचिवज्यूहरू बसेर एक किसिमको अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट पनि गरिसक्नु भएको छ र त्यो डिस्कसन अगाडि बढेको छ। तर जबसम्म भारतको बाटो हुँदै जुन 26 किलोमिटरको डिस्टेन्स छ त्यो डिस्टेन्स हामी क्लियरेन्स गरेर लिएर जान सक्दैनौँ बङ्गलादेश जोड्नलाई, त्यहाँ त्यो बिजुली बेच्ने एउटा सपनामै रहन्छ। तर यदि हामीले भारतलाई पनि स्टेक होल्डरको रूपमा अगाडि सँगसँगै लिएर गयौँ भने नेपाल, भारत र बङ्गलादेश त्रिदेशीय सहकार्य गर्न सकेको खण्डमा यो सबैभन्दा आवश्यकता भएको र नेपालको लागि सबैभन्दा हितको कुरा हो। कारण के भन्नुहुन्छ भनेदेखि आज बङ्गलादेशमा 14 देखि 16,000 मेगावाट इनर्जी एभ्रिडे प्रोडक्सन भइरहेको छ। त्यसमा उनीहरूको मेजर स्टेक भनेको एउटा चाहिँ कोलबाट उहाँहरूले कोल माइनिङ गरेर गरिराख्नु भएको छ। दोस्रो, इन्डियाबाट 1200 मेगावाट खपत गरिराख्नु भएको छ, सापट लिएर किनेर भनौँ जसरी हामीले गरिरहेका छौँ। त्यसपछि तेस्रो चाहिँ आफ्नो अरू इन्टरनल रिसोर्सेसहरू गरिराख्नु भएको छ। तर बाई 2030 उहाँहरूको डिमान्ड चाहिँ 40,000 पुग्छ भनेर फोरकास्ट गरिएको छ। र हाम्रो छिमेकमा सबैभन्दा ऊर्जाको भोको कुनै देश हुन्छ भने त्यो देश हुँदैछ बङ्गलादेश, किनभने उहाँहरूको आर्थिक वृद्धि एकदमै राम्रोसँग अगाडि बढिरहेछ। आर्थिक वृद्धि दर हरेक वर्ष बढिरहेछ। इनर्जी खपतका फ्याक्ट्रीहरू अत्याधिक रूपमा बङ्गलादेशमा आइरहेका छन्। आज पनि लेबर कस्ट एकदमै सस्तो छ बङ्गलादेशमा र उहाँहरूलाई इनर्जी चाहिएको छ।
त्यही भएर हामीलाई सबैभन्दा राम्रो कुरा हाम्रो स्ट्रेन्थ हो, तर हामीलाई बायर छैन भन्ने होइन, बायरले मागिरहेछ, बायरलाई जसरी पनि चाहिरहेछ। तर हामी हाम्रो विद्युत नेपालमा उत्पादन गरेर भारतीय बाटो हुँदै ट्रान्समिसन लाइन हुँदै कसरी बङ्गलादेशको बोर्डर कनेक्सनसम्म गराउन सक्छौँ चाहिँ त्यो च्यालेन्ज हो। तर आशा छ जसरी सरकारले यसलाई कामहरू गरिरहेको छ र अहिलेको ऊर्जा मन्त्रालयले यसलाई पोजिटिभ रूपमा लिएर अगाडि बढाउनलाई कामहरू अगाडि बढाइरहेको छ, यो डुएबल छ। यसलाई गर्न नसक्ने, यो असम्भव, यो दिवा सपना भन्ने छैन। तर पोलिसी लेभलमा र भारतको भूमिका महत्त्वपूर्ण रहन्छ। हजुर, यो जुन खाले किसिममा तपाईँ अब नेपालको कोर लेभलको बिजनेसको एरियामा पनि तपाईँ परिचित हुनुहुन्छ र नेपाललाई विश्व व्यापारमा पनि चिनिरहनु भएको छ र विश्वको जति पनि ठाउँका चाहिँ विश्वको आँखा छ त्यहाँबाट बसेर पनि नेपाल तपाईँ हेर्नुहुन्छ। विश्व बजारबाट नेपालको जो एनर्जी सेक्टरको व्यापार छ यसलाई कसरी हेरिन्छ र उहाँहरू जो तपाईँको स्टेक होल्डर छन्, त्यस्तो स्टेक होल्डरहरू उहाँहरूको चाहिँ यसबारेमा प्रतिक्रिया कस्तो हुन्छ? सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नेपाल र हाइड्रो पावरको पोटेन्सियल छ भन्ने कुरै हामीले ब्रान्डिङै गर्न सकेनौँ। हाम्रो समस्या त्यो, हाम्रो त्यो हामीसँग सबै थोक छ, ह्युज पोटेन्सियल छ, तर हामीले ऱ्यापर राम्रो राख्न सकिरहेछन्। यो चाहिँ नेपाल हो र नेपालबाट यति यो रेट अफ रिटर्न दिन सकिन्छ भन्ने कुरा छैन। किन सकेनौँ भन्ने कुरा हो महत्त्वपूर्ण कुरा। एउटा, हाम्रो देशको आजसम्म अफिसियली क्रेडिट रेटिङ भन्ने नि छैन। देशको कुरा गरिरहेको छु मैले कुनै बैंक अथवा हाम्रो प्राइभेट संस्थाको गरिरहेको छैन। हाम्रो देशको कन्ट्रीको क्रेडिट रिस्क रेटिङ के हो त? हामी कुन रिस्कमा छौँ भन्दाखेरि हामीसँग रिस्क रेटिङै छैन। अनि दोस्रो कुरा, नेपालमा डलरमा कुनै पनि काम गर्नु भने चाहिँ अपराध गरियो कि भन्ने जस्तो लाग्छ यहाँनिर। किनभने तपाईँले डलर पे गर्नुपर्छ र हाम्रो देशको करेन्सी चाहिँ इन्डियन करेन्सीसँग पेग भएको कारणले गर्दाखेरि हामीले इन्डियन करेन्सीको जे स्थिति आउँछ हामी त्यही अनुसार अगाडि चल्नुपर्ने हुन्छ। हाम्रो आफ्नै फ्री फ्लोटिङ मनी छैन। तेस्रो चाहिँ हेजिङको लागि आजसम्म व्यवस्था गरिएको छैन। जसरी डलर फ्लक्चुएसन हुँदाखेरि आज तामाकोसी जस्तो एउटा प्रोजेक्ट 456 मेगावाटको 35 देखि 39 अरबमा सकिन्छ भने प्रोजेक्ट 70 अरब पुग्यो। यसमा भूकम्प एउटा कारण होला, तर त्यहाँनिर मेजर स्टेक हेरियो भनेदेखि त्यो प्राइस डबल हुनुको कारण चाहिँ डलरको पेमेन्ट प्रोसेसै देखिन्छ। जुन उहाँहरूले 89-90 रुपियाँमा एग्रिमेन्ट गर्नुभएको थियो, आज डलर 114-15 रुपियाँ पुगेको छ। भनेपछि मेजर मोर देन 33% प्राइस इन्क्रिज चाहिँ त्यो कारणले भएको देखिन्छ। यही कारण दोस्रो थियो तपाईँले अहिले भने जस्तै कन्ट्रीको रिस्क रेटिङ छैन, हेजिङ गर्ने व्यवस्था छैन। तर गुड न्युज चाहिँ यदि यसलाई हामी सकारात्मक साइडमा हेर्नु भने सरकारले भर्खरै अलि अगाडि यसरी देशको कन्ट्रीको रेटिङ गर्नको लागि मुडिज भन्ने अर्गनाइजेसन, S&P भन्ने यस्ता इन्टरनेसनल अर्गनाइजेसनहरू छन् जुन चाहिँ रेपुटेबल छन्। ती अर्गनाइजेसनहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा डायलगहरू सुरु भएको छ। त्यसले गर्दाखेरि हाम्रो देशको क्रेडिटको रेटिङ देखियो भनेदेखि वा यो गर्न लायक छ भने नि विदेशी इन्भेस्टरले सबभन्दा पहिला हेर्ने कुरा चाहिँ उसको रेटिङ के छ र रिटर्न मैले गरेको लगानी सुरक्षित छ कि छैन। सुरक्षित छ भने मैले फिर्ता लिन चाहेँ भने मलाई कति सजिलो छ भनेर हेर्ने हो। अब यदि रेटिङ भइदियो भने हाम्रो देशमा त्यो उहाँहरूलाई इन्भेस्टमेन्ट गर्नलाई सजिलो हुन्छ। आज नेपालको दुःख लाग्दो कुरा के छ भने यदि नेपाललाई इन्टरनेसनल लेभलमा हेर्नु भने नेपालको कमर्सियल बैंकहरूले विदेशबाट पैसा लिएर आउन सकिरहनु भएको छैन। कारण के, उहाँहरू बैंकहरू एकदम राम्रो हुन्छ, फर्स्ट क्लास, स्ट्यान्डर्ड चार्टर्ड, नोबेल बैंक, इन्भेस्टमेन्ट बैंक, इभन NMB बैंक। तर नेपालको रेटिङ हेर्नु भने उहाँहरू एकदम रिस्कमा हुनुहुन्छ। कन्ट्री आफैमा रिस्क देखिन्छ रिस्क रेटिङमा। त्यही भएर त्यो भइदियो भनेदेखि हामीले सस्तो ब्याज दरमा वैदेशिक लगानी भित्राउन सक्छौँ। र हाइड्रो पावरको सबैभन्दा ठुलो चुनौती आजको दिनमा क्यापिटल फर्मेसन हो, पुँजी। र पुँजी जति धेरै हामीले बाहिरबाट भित्राउन सक्यौँ हामी त्यति छिटो विद्युत उत्पादन गर्न सक्छौँ। र जुन सरकारले लिएको समृद्ध नेपाल र खुसी नेपाली जुन सपना बोकेको छ त्यो पुरा गर्नलाई र डबल डिजिट ग्रोथलाई लिएर जान्छु भनेको छ, त्यो पुरा गर्नलाई ऊर्जाको जुन सपना लिएर अगाडि बढाइएको छ, ऊर्जा क्षेत्रको विकासभन्दा बाहेक अरू विकल्प छैन। हजुर, सुनिलजी, अब तपाईँ त आफै युवा हुनुहुन्छ, त्यही पनि नेपालका असङ्ख्य युवाहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। तपाईँले स्टार्टअपको धेरै कामहरू गर्नुभएको छ। युवा उद्यमीहरूलाई चाहिँ त्यो आत्मनिर्भर सम्बन्धी र उहाँहरूको आइडिया छ त्यसलाई चाहिँ कसरी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ धेरै वर्कसपको तपाईँले गर्दै पनि हुनुहुन्छ र गरि पनि सक्नु भएको छ होइन। यतापट्टि स्टार्टअपको जुन एरिया छ यसमा चाहिँ अहिले नयाँ आइडियाजहरू कसरी आइरहेको छ, त्यसलाई तपाईँले अहिले प्याटर्नाइज कसरी गर्नुभएको छ? पछिल्लोचोटि सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ पहिला तपाईँ हाम्रै बेलामा भन्ने भने कुरा गर्दाखेरि छोरा के बन्छस् भन्दाखेरि म डक्टर अथवा इन्जिनियर बनाउनलाई हामीलाई मोटिभेट गरिन्थ्यो। तर समय परिवर्तन भएको छ। यो रिसेन्टली अझ भन्यो भने 7 वर्ष जतिको अवधिमा हेर्नु भने छोरा के बन्न चाहन्छु भन्दाखेरि आई वान्ट टु बी अ अन्टरप्रेनर, म बिजनेसम्यान बन्न चाहन्छु, म आफै केही गर्न चाहन्छु, म अरूलाई जब क्रिएट गर्न चाहन्छु भनेर तपाईँले त्यस्तो कुराहरू त्यस्तो चाहिँ तपाईँको फिडब्याक आइरहेको छ, छोरा अथवा छोरी जो भए पनि। तर
त्यो कुरालाई केले जस्टिफाई गर्छ भने हामीले जे कुरा गरिरहेको छौँ अहिले पछिल्लोचोटि खुलेका म्यानेजमेन्ट कलेजको स्टुडेन्ट्सहरू यदि तपाईँले बिबिए एमबिएमा हेर्नुभयो भनेदेखि सबैभन्दा बढी बिजनेस ओरिएन्टेड मोटिभबाट सञ्चालित ती कलेजहरूमा बिजनेस स्टुडेन्टहरू बढिरहेको छ जुन देशको लागि सबैभन्दा आवश्यक युवा शक्ति हो त्यो युवा शक्तिलाई त्यो सोच हुन्छ उसँग एकदमै राम्रो गर्छु भन्ने कन्सेप्ट पनि भयो तर उहाँलाई त्यो बाटो थाहा हुँदैन हामी जुन त्यही सेक्टरमा लाएर यो बाटोलाई अझ अलिकति नजिकबाट चिन्ने मौका पायौँ त्यो अप्ठ्यारोहरूलाई त्यो सजिलोहरूलाई भनेदेखि हामीले चिन्न पाएको बाटो किन उहाँहरूलाई नदेखाउने भनेर हामीले स्टार्टअपहरूलाई सपोर्ट गर्ने हो स्टार्टअपहरूलाई सपोर्ट गर्ने विभिन्न माध्यमहरू हुन सक्छन् एउटा मेन्टरिङ हुनसक्छ फाइनेन्सियल सपोर्ट इन्भेस्टमेन्ट गरिरहेका हुन सक्छौँ अथवा कुनै पनि स्टार्टअपको एकदमै राम्रो आइडिया छ भने त्यसलाई ग्लोबल मार्केटमा कसरी ल्याउन जान सक्छौँ काठमाडौँमा एकदमै राम्रो आइडिया छ कि त्यो आइडिया इन्डियाको न्यू दिल्लीमा पनि त्यत्तिकै अगाडि बढ्न सक्छ अथवा अमेरिकाको सान फ्रान्सिस्को सिटीमा पनि त्यो आइडियाले काम गर्न सक्छ हामी त्यसलाई ग्लोबल लिएर जान सक्छौँ कि सक्दैनौँ भनेर हेर्छौँ र उहाँहरूलाई त्यो बाटो देखाउनलाई हामीले सहयोग गरिरहेका हुन्छौँ हजुर म एकछिन फेरि हाइड्रोमा कुरा गर्न चाहन्छु जस्तो यो हाइड्रोको जुन खाले किसिमको नेपालमा बुम भइरहेको जुन डेभलप भइरहेको छ होइन डेफिनेटली यसले त देशको कुना कन्दरा मफसल सबैतिर एउटा विकासको लहर बाटोघाटो सबै चिज पुगेको छ होइन एकातिर त्यो छ भने अर्कोतिर चाहिँ क्यापिटल मार्केटमा यसको सेयरको मार्केट पनि मान्छेमा एकदमै ठुलो त्यो चाहिँ लहर छ कुनै पनि सेयर खोल्दाखेरि हाइड्रोको सेयर चाहिँ सधैँ छिट्टो सब्सक्राइब हुन्छ ओभर सब्सक्राइब हुन्छ र प्राइस पनि त्यसको छ होइन मेरो यहाँलाई क्वेसन चाहिँ के छ भने अब यहाँ प्रवर्तक हुनुहुन्छ यहाँले यति काम गरिरहनु भएको छ यो हाइड्रो जुन यहाँले गर्नुहुन्छ त्यो एउटा सर्टेन टाइम पछि त्यो सरकारको स्वामित्वमा जाने जुन एउटा अटोमेटिक क्लज हुँदो रहेछ नि त्यो त्यसको चाहिँ ड्युरेसन बढाउन सकिँदैन जस्तो 25-30 वर्षमा सरकारको हुँदो रहेछ अब एउटा जनताको जुन सेयर हुन्छ त्यो उहाँहरूको त्यो ओनरसिप सधैँ हुन्छ भन्ने ठान्नुहुन्छ उहाँले त्यो चाहिँ बरु त्यो किन 25 मात्र भएको 30 मात्र भएको त्यो 50 किन नभएको होला त्यो यो चाहिँ एउटा अन्तर्राष्ट्रिय नियम पनि हो हामीले हेर्नुपर्ने कुरा सरकार यो स्रोत त हाम्रो होइन नि त अल्टिमेटली हामीले नेपाल सरकारसँग रहेको स्रोत नेचुरल रिसोर्सेसलाई एउटा समयसम्मलाई उपभोग गर्नलाई लिएको लाइसेन्स हो त्यो उपभोग गर्न लिएको लाइसेन्सले हामीले गरेको पुँजी लगानी र त्यसलाई हाम्रा इन्भेस्टरहरूलाई त्यसको रिटर्न दिन सक्छौँ कि सक्दैनौँ भनेर हेर्छौँ तपाईँले भने जस्तै विभिन्न मिडियाहरूमा सधैँभरि यो प्रश्न आइरहेको हुन्छ तर यो मलाई लाग्दैन कि लाइसेन्सको समय बढाउनुपर्छ बरु हामी कसरी बढी नियमन निकायबाट सञ्चालित भई हामीले जे गर्न खोजिरहेको छौँ त्यो कम कस्टमा उपलब्ध गराउन सकौँ आज एउटा प्रोजेक्टको अन एन एभरेज आजको दिनमा डलरको फ्लक्चुएसन कारणले गर्दा प्रति मेगावाट कस्ट 20 करोड रुपियाँ छ हामी त्यो 20 करोडलाई घटाएर 18 करोडमा गर्न सक्छौँ कि किनभने जति थोरै कस्टमा तपाईँले प्रोजेक्ट उत्पादन गर्नुभयो प्रोजेक्टलाई कम्प्लिट गर्नुभयो तपाईँको रेट अफ रिटर्न त त्यसै गरी अगाडि बढ्ने हो नि त त्यही अनुसार हाई हुने हो त्यही भएर आजको कन्टेस्टमा 30 वर्ष भनेको इन्स्टेड अफ रिटर्न अन इन्भेस्टमेन्ट हेर्ने हो भने द्याट्स फ्यान्टास्टिक त्यसलाई केही गर्न आवश्यक छैन तर हामी आफैमा प्रवर्तक कति सफा छौँ हाम्रो नियत कति सफा छ बजारमा हामी पब्लिकको फन्ड 100 रुपियाँको सेयर 100 रुपियाँ पर युनिट 100 रुपियाँमा बेच्छौँ र स्टक मार्केटमा लिस्टेड हुन्छ अनि बाहिर निकाल्दाखेरि हामीले आफूले गरेको काममाथि गर्व हुन सक्नु पर्यो नत्र यदि हामीले त्यो कस्टलाई चाहिँ कस्ट सही छ र सही समयमा सिद्ध्याउन सकियो भनेदेखि 30 वर्षको जुन समयावधि दिएको छ सरकारले त्यो दस फ्यान्टास्टिक फर अस हामीलाई यसमा कुनै समस्या छैन तर त्यहाँ पब्लिकको जुन सहभागिता हुन्छ उहाँहरूको पैसा के हुन्छ आज त्यो पनि प्रश्न चिन्ह छ मूल प्रश्न त्यही हो त्यो हो 10% जुन पब्लिकले टोटल इक्विटीको 10% जेनरल पब्लिकले लोकल पब्लिकले र जेनरल पब्लिकले 15% गरेर टोटल 25% इक्विटी उहाँहरूको हालिया हुन्छ अब यसको लागि चाहिँ प्रष्ट नीति नियम छैन तर कागजमा हामीलाई लाइसेन्स दिँदाखेरि चाहिँ लेखिएको छ कि 30 वर्षपछि सरकारलाई हस्तान्तरण गरिनुपर्ने छ भन्ने छ तर हामीसँग कुनै पनि इतिहास नभएको कारणले गर्दा ट्र्याक रेकर्ड नभएको कारणले गर्दा त्यसको मोडालिटी के हुन्छ भन्ने बारेमा चाहिँ अहिले क्लियर छैन हजुर यहीँनिर सोध्न चाहन्छु सुशीलजी तपाईँलाई जस्तो सरकारले हस्तान्तरण गर्छ भन्दाखेरि अब चाहिँ सङ्घीय सरकार सम्बन्धी कुरा आकर्षित हुन्छ कि प्रदेश सरकारप्रति हुन्छ कि के हुन्छ त्यसले यो पनि अहिले तपाईँले भन्नुहुन्छ यो पनि विचाराधीन विषय हो अहिले सरकारले गरेको लाइसेन्सिङको व्यवस्थामा चाहिँ 1 मेगावाटभन्दा मुनिको प्रोजेक्टहरू निकाल्दाखेरि प्रदेश सरकारले गर्न सक्छ भनेर भनिएको छ त्यो कार्यान्वयनमा आउँदैछ 1 मेगावाटभन्दा मुनि तर 1 मेगावाटभन्दा माथिकोले चाहिँ सङ्घीय सरकारले गर्छ भनेदेखि सेन्ट्रल गभर्मेन्टले गर्छ भनेदेखि त्यो रेभिन्यूको रिसोर्सहरू कसरी मोबिलाइज हुन्छ त्यो पनि क्वेसन मार्क नै छ तर त्योभन्दा बाहिर स्थानीय तहमा जहाँ हाइड्रो पावर भन्छ हामीले जुन रोयल्टी तिरिरहेका हुन्छौँ गभर्मेन्टलाई जुन ट्याक्स तिरिरहेका हुन्छौँ त्यसको X% अफ ट्याक्स जति एउटा भागभण्डामा सरकारले बनाएको छ त्यो ट्याक्स स्थानीय सरकारले पाउँछ र उहाँहरूलाई पनि त्यो स्थानीय ठाउँमा विकास गर्नको लागि निर्माण गर्नको लागि चाहिँ त्यो एउटा
रेगुलर रिसोर्स हुनसक्छ यो 30 वर्षको बिचमा पनि। हजुर, सुनिजी, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। अब तपाईँलाई छोटो सोध्न चाहन्छु, जुन खाले किसिमबाट तपाईँहरू यो ऊर्जामा लागिरहनु भएको छ होइन, जुन खाले किसिममा यो प्रवर्तक लागिरहनु भएको छ, सो अब नेपाल त टुरिज्म कन्ट्री हो, टुरिज्म डेस्टिनेसन हो, टुरिस्टहरू आउनुहुन्छ यहाँ होइन, यो हाइड्रो सेक्टरको टुरिस्ट बनाउन सक्ने अवस्था चाहिँ नेपालमा कस्तो हुन्छ पछि गएर? इन्ट्रेस्टिङ। हाइड्रो टुरिज्म हजुरले भने जस्तै हाइड्रो टुरिज्मलाई चाहिँ हामी कसरी डिफाइन गर्ने भन्ने कुरा हो। यदि तपाईँले पछिल्लोचोटि एउटा प्रोजेक्ट जुन बुढी गण्डकीको कुरा भइरहेछ, हामीले जुन बुढी गण्डकीको ड्याम र त्यो हाइड्रो पावर बनाउन सक्यौँ भनेदेखि 50,000 टुरिस्टहरू आकर्षित गर्न सक्छौँ भन्ने छ र त्यो वास्तविकता पनि हो। यदि तपाईँले विश्वमा हेर्नु भने जस्तो क्यानाडा जस्तो देश, ब्राजिल जस्तो देशहरूमा हेर्नु भने हाइड्रो टुरिज्म एकदम पपुलर छ। त्यहाँ ड्याम हेर्नको लागि मात्रै तपाईँ हजारौँ मान्छेहरू हरेक वर्ष, लाखौँ मान्छेहरू हरेक वर्ष भ्रमण गरिरहनु भएको हुन्छ, किनभनेदेखि त्यहाँ त सम्भावना देखियो नि। अनि यदि तपाईँले त्यो ड्याम साइटको अगाडि पछाडि त्यो सँगसँगै अरू टुरिज्म एक्टिभिटिजहरू पनि त गर्न सक्यो। बोटिङ होला, फ्लोटिङ होला, रेस्टुरेन्टहरू होला, अरू एडभेन्चर एक्टिभिटिजहरू हुनसक्छ। दे आर सो मेनी थिङ्स, हामी त्यसलाई गर्न सक्छौँ। तर के भने, तर फेरि पनि वैदेशिक त्यो तपाईँको रेगुलर टुरिस्ट यहाँ आउनलाई पनि पहिला हामीसँग त बत्ती चाहियो नि। हाम्रो विगतमा 18 घन्टा 16 घन्टाको लोड सेडिङ हुँदाखेरिको नेपाल भ्रमण गरेको टुरिस्टको सङ्ख्या र आज लोड सेडिङ नहुँदाखेरिको नेपाल भ्रमण गरेको टुरिस्टको सङ्ख्यालाई जोड्ने भन्दा हामी रिजल्ट त्यही देख्छौँ। त्यही भएर पहिलो बेसिक निड हामीलाई बत्ती चाहियो। बत्ती हरेकमा पुग्न सक्नु पर्यो, हरेक व्यक्ति, हरेक घर, र बेसिक इलेक्ट्रिफिकेसन सहितको न्यूनतम जुन इन्धन खपत हुन्छ त्यसलाई बढाउन सक्नु पर्यो। र त्यो सँगसँगै पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नलाई अरू एक्टिभिटिजहरू हुन्छ जुन चाहिँ सहायक एक्टिभिटिजको रूपमा गर्न सकिन्छ। आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जुन खाले उज्यालो नेपाल, समृद्ध नेपाल, खुसी नेपालीको जुन एउटा राष्ट्रिय अभियानमा यहाँहरूले पनि साथ दिइरहनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै शुभकामना, धन्यवाद, नमस्ते। धन्यवाद यहाँलाई हामीलाई यो अवसर दिनुभयो र हामीलाई आशा छ हामी सबैजनाको जुन सपना तपाईँले भन्नुभयो उज्यालो नेपाल, खुसी नेपाली, समृद्ध नेपाल, हामी सँगसँगै सहकार्य गरेर पुरा गर्न सक्छौँ जस्तो लाग्छ। धन्यवाद। आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।